हेलो गाइस, के तपाईँहरूलाई थाहा छ कि नेपालको नक्सा जस्तै विश्वमा एउटा यस्तो पनि राष्ट्र छ जसको पनि सेम नेपाल जस्तै नक्सा छ? या तपाईँहरूलाई यो थाहा छ कि विश्वमा एउटा यस्तो किरा छ जसको कान टाउकोमा होइन कि खुट्टामा हुन्छ? या तपाईँहरूलाई यो थाहा छ कि पानीमा पौडिने, जमिनमा हिँड्ने र आकाशमा उड्ने खालको एउटा माछा पनि छ? गाइस, आजको यस भिडियोमा तपाईँहरूलाई यस्तै खालको क्वेसनको एन्सर दिनेछु। यदि तपाईँहरूले यस्तै खालको भिडियो सधैँ हेर्नु छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् ताकि म कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईँलाई त्यसको नोटिफिकेसन छ। सो साथीहरू, सुरु गरौँ भिडियोलाई। सबभन्दा पहिलो क्वेसन, नेपालमा बनेको सबैभन्दा पहिलो सिनेमा हल कुन हो? यसको एन्सर हो जनसेवा सिनेमा हल। क्वेसन नम्बर दुई हो कि लप्सीको बिहालाई के भनिन्छ? यसको एन्सर हो च्याम्पटी। यदि तपाईँहरूलाई यो भिडियो अहिलेसम्म राम्रो लागिरहेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस् र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् ताकि म कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईँलाई त्यसको नोटिफिकेसन जाओस्। सो लागौँ अब क्वेसन नम्बर अर्को, के हो हेरेर मुखमा पानी आयो क्या? धेरै खुसी नहुनुहोस् किनकि म यो दिनेवाला होइन क्या रे, बरु म यो सम्बन्धित क्वेसन चाहिँ सोध्नेवाला छु। सम्बन्धित क्वेसन यो हो कि चक्लेटको आविष्कार कुन देशमा भएको थियो? र चक्लेट आविष्कार गर्ने देश अरू कोही होइन, स्विजरल्यान्ड हो। अब क्वेसन नम्बर चार हो कि सूर्य भगवान्ले पिएको विषको नाम के हो? यसको एन्सर हो तलसिङ पारिजात, जसलाई नेपालको हरेक मान्छेले चिन्छ र उहाँलाई नचिन्ने सायदै कोही मान्छे नेपालमा होला। तर आजको क्वेसन यो हो कि पारिजातको पहिलो प्रकाशित पुस्तक कुन हो? र यसको एन्सर अरू केही होइन, हामी सबलाई मन परिरहेको सिरिसको फुल हो। अहिलेसम्म मानिसहरूले त प्रायः जसो पानीमा भइरहेको माछाहरूलाई मात्र हेरिरह होला, तर म आज यस क्वेसनमा तपाईँहरूलाई एउटा छुट्टै खालको माछाको नाम बताउँछु र त्यसको बस्ने ठाउँ पनि बताउँछु। त क्वेसन यो हो कि आकाशमा उड्ने, पानीमा पौडी र जमिनमा हिँड्ने माछा कुन हो? अनि यसको एन्सर हो ग्रेनाई। साथीहरू, ग्रेनाई यस्तो माछा हो जुन पानीमा पौडी पनि खेल्छ, जमिनमा हिँड्छ यानि चल्छ पनि र आकाशमा उड्छ पनि। यदि भिडियो राम्रो लागिरहेको छ भने प्लिज एउटा लाइक गर्नुहोस्। यसरी त हरेक मान्छेले सुन्ने होला कि हरेक किरा या मानिसको जुन कान हुन्छ त्यो टाउकोमा हुन्छ, तर आज क्वेसन नम्बर सेभेन यो कि खुट्टामा कान हुने किरा कुन हो? यसको एन्सर हो झ्याउकिरी। साथीहरू, यसको जुन कान छ त्यो खुट्टामा हुन्छ। क्वेसन नम्बर आठ यो हो कि विश्वको सबैभन्दा ठुलो मुस्लिम भएको राष्ट्र कुन हो? र यो क्वेसनको एन्सर यो इन्डोनेसिया। यो क्वेसन नम्बर जुन नौ हो त्यो धेरै नै युनिक र नयाँ खालको क्वेसन हो, सो यसलाई राम्रोसँग याद राख्नु होला। र क्वेसन नम्बर नौ यो हो कि विश्वमा नेपाल जस्तै नक्सा भएको अर्को राष्ट्र कुन हो? र यसको एन्सर हो पोर्चुगल। हो साथीहरू, पोर्चुगलको जुन नक्सा छ त्यो नेपालको नक्सा जस्तै मिल्ने जुल्ने छ।
यदि भिडियो राम्रो लाग्यो भने प्लिज यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै भिडियो सधैँ हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै भएको बेलाइकनलाई पनि क्लिक गर्नुहोस् ताकि म कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईँको पनि मोबाइलको जुन नोटिफिकेसन छ त्यसको नि घन्टी बजोस्. सो साथीहरू आजको लागि यति नै, फेरि भेट्ने छु अर्को भिडियोमा. तबसम्मको लागि स्टे होम स्टे सेफ.